सुन्नुहोस्, गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, भोलि दिउँसो ठिक 12 बजे लाक्पासित हात लडाउने कोही छ भने भन्ज्याङ चौतारा, जसले लाक्पासित हात लडाएर उसलाई हराउँछ उसले नगद रु 5000 पाउँछ। ओ बुढा, लाक्पासमा हात मिलाउन जाने हो? 5000 पाइन्छ नि। जानौ, म त बुढो भइसक्यो। 5000 5000, आज जसले जित्छ उसैले यो 5000 पाउँछ। ए लाक्पा दाई, यसले त आज एक माना घिउ खाएर आएको छ, हराउन त गाह्रै पर्ला है। आइया, मारे नि बच्चाले। अरू कोही छ? सक्दैन ओइ, सक्दैन, मलाई कसैले हराउन सक्दैन। शेरपाको छोरा पो हो म, यो मर्दको छोरासँग हात लडाउने कोही छ? कोही छ यो मर्दको छोरासँग हात लडाउने? मछु राम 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 यसलाई जित्न त गाह्रै पर्ला जस्तो छ, कुनै न कुनै चुक्ति त लाउनै पर्छ। यसले हारेपछि सबैले यस्तै त भन्छन् नि। ठिक भनिस् पेमा, तैँले हारेपछि यस्तै त भन्छन् नि। जित कसको? रामको। जित कसको? रामको। जित कसको? रामको। देखिस लाक्पा, कसको जित भयो त? जित कसको? रामको। जित कसको? रामको। जित कसको? जित कसको? रामको। ए पेमा, पर्खिन, सुन्न पेमा, सुन्न के भन्? म जस्तो बहादुर छेत्रीको छोरालाई बधाई दिनुहोस्। ल्याएर 5000 जितेर ल्याएको छु। ल भन, तँलाई के किन्दिउ? केही पनि किन्दिनु पर्दैन मलाई, म आफ्नै होटल चलाएर बसेकी छु। एक चिम्टी सिन्दुर किन्दिन नसक्ने पनि के को बहादुर? ए त्यसो भएर रिसा कि, म आजै आमासँग कुरा गरेर तँलाई स्वास्नी बनाउँछु, बुझिस्? ए तैँले म माथि दया गर्न लागेको? हेतेरी, दया त माथि होइन, म आफै माथि गर्दैछु। म त भाग्यमानी, तँ जस्तो शेर पनि स्वास्नी पाउनु, बुझिस्? हेर न, गाली पनि आफै गर्छे, लाज पनि आफै मान्छे। बाह्र छोरा 13 नाति, बुढाको धोक्रो काँदै माथि भने जस्तो। गुड आफ्टरनुन आमा। ए बल्ल हजुरलाई घर आउने साइज जुरी होइन होइन बाबु, त यो दिनभरि कहाँ कहाँ भौतारिन्छ सा, घरमा एकछिन बास छैन। आमा, मेरो प्यारी आमा, आमा मेरो ट्रेकिङको सिजन सुरु भएपछि त हिमाल लागिहाल्नुपर्छ नि, अहिले त अलि मजाले घुमिदिनुहोस् न। ठिक छ बाबु, घुम, जति घुम्नमा लाग्छ घुम, तर भिन्ती बाबु, यो हिमाल चढ्ने कुरा चाहिँ नगर बाबु। हेर बाबु, म पनि डाँडामाथिको घाम भइसकेँ, आज हो कि भोलि हो बाबु, बरु एउटा पसल थापेर लक्षिणकै केटीसँग बिहे गरेर घरजम गरेर बस। होइन, तपाईँहरूले सल्लाह गर्नु भएको छ क्या? पेमा पनि यसै भन्छ। फेरि पेमाकै कुरा, साँच्चीकै तैँले पेमालाई नि मन पराएछस् कि क्या हो?
हेर बाबु, आमा छेत्रिनी भए पनि बाबु त स्यार्पा हो नि, स्यार्पा। गाउँलेहरू इष्टमित्रले के भन्लान्, जे भए पनि तँ त छेत्रीको छोरो होस् नि, फेरि हामीसँग तिनीहरूको जात भात धर्म कर्म रहन सहन केही पनि मिल्दैन। तर मन त मिल्छ नि, अस्ति तपाईँले पनि भन्नुभएको होइन सबभन्दा पहिला मन मिल्नुपर्छ भनेर? त्यो त हो नि, तर खोइ जे सुकी गर। उसो भए तपाईँको तर्फबाट ओके होइन त? ओहो हर्कमान दाई, धेरै दिनपछि आयो नि, हामीलाई चाहिँ बिर्स्यो कि क्या हो? यसपालि टुरिस्ट ग्रुप छैन कि क्या हो? छन् छन्, थुप्रै ग्रुप छन् नि। त्यसो भए तिमी मलाई गाइडको लागि बुक गर्न आयो होला? बुक गर्न त आएको हो, तर यसपालि पनि तिमीलाई होइन रामलाई नै हो। रामलाई हो? म शेर्पाको छोरा हुँदा हुँदै त्यो रामेले के गाइड गर्छ? खै सबै टुरिस्ट राम राम भन्छन्, आफ्नो काम त टुरिस्ट खुसी पार्नु हो। टुरिस्ट सबै रामसँगै खुसी छन् भने तिमीलाई किन बुक गर्नु पर्यो? हिँडे म त रामलाई बुक गर्न। लाग्पा दाई, यो रामले त हाम्रो पेटमा लात्तै लात्ता ल्याउन थाल्यो नि। कुनै न कुनै उपाय त सोच्नु नै पर्छ हो। होइन पेमा, आजको टोङ्गा त त्यति मिठो छैन नि हो। पैसा तिरेर खानेलाई पो त मिठो दिनु, उधार खानेलाई यस्तै हो। त्यसो नभन् न पेमा, आखिर हामीले ढिलो भयो नि पैसा तिरेकै छौँ क्या? ल ल, धेरै गफ नगर, जे छ त्यही घिचेर जा। पेमा, ए पेमा, पेमा, ए पेमा, के भो, किन यसरी कराउँदै आएको? एकडा हो, तिमीहरू यहाँ बस्दा छु, उहाँ लाग्पासँग हात लडाउन पुरा गाउँले लाइन बसेका छन्। गाएर के गर्ने हो, जित्नु सक्ने होइन। हेत्तरी लाटा हो, आज लाग्पाले जित्नेलाई होइन हार्नेलाई 5,000 रुपियाँ दिइरहेछ। म त जानी जानी हारेर ल 5,000 रुपियाँ जितेर लाए, कस्तो लाए? मेरो बोल जति यही तुङ्गाले खाइगो, अब म त हाते नलाई हारिहाल्छु नि। जाउँ साथी हो, छिर्छ छिर्छ, म त अहिले लाग्पाको पैसा सकिएला। ए मेरो पैसा म दिउँला नि पेमा। हेर पेमा, अब तैँले व्यापार सेपार गर्नु पर्दैन। हर्कमान दाई आएर हिमाल चढ्नको लागि मलाई 5,000 रुपियाँ दिएर जानु भएको छ, देख्यौ? तँलाई खुसी लागेन? आफ्नो मान्छेले हिमाल चढ्छु भनेपछि कुन चाहिँ आइमै खुसी हुन्छ र? राम राम, म एउटी टुहुरी केटी हुँ, गाउँमा एक्लै पसल चलाएर बसेकी, अगाडि पछाडि कोही छैनन्, मेरो आफ्नो भन्नु नै, तिमी बाहेक अरू कोही छैन। तिमीलाई के थाहा, तिमी हिमाल चढ्न गएको बेला हरेक रात मेरो आँखाबाट कति आँसु बग्छ भनेर, तिमी फर्केर नहुन्जेलसम्म मेरो भोक तिर्खा निन्द्रा सबै हराउँछ। पेमा, यो मेरो अन्तिम पटक हो। जहिले पनि हिमाल चढ्न जाँदा यो मेरो अन्तिम पटक हो भन्छौ, तर अब यी मेरो आँखाले तिमी हिमाल चढ्न गएको हेर्न सक्दैनौ। बाचा गर्छु, अबदेखि म हिमाल चढ्दिन, अब त खुसी। साँच्चै साँच्चै? पोखेरा पोखिन्ना
नजर मन परे पछी माया तो छिल तोले मन पोले पछी कसिन मन लाई थामी राख है उड़न न देव घरी घरी बांधी राख है के रोग लागे सटके जर मन परे पाछी माया तो छिल तोले मन बोले पाछी हजुर मन परे पाछी माया तो छिल तोली मन पोले पाछी मन तो बिरहा पोखेर पोखना हजुर मन परे पाछी माया तो छिल तोली मन पोले पाछी मन तहानी हजुर मन परे पाछी माया तो छिल तोली मन पोले पाछी हेर हेर त्यो रामले त त्यस्तो कुजात ल्याएर घरमा भित्र्याएछ बिचरा त्यो रामकी आमाले अब कुकुरले नपाउने दुःख पाउँछ गीत त सारे मिठो गुनगुनाउँदै छ सोई पेमा तलाई के मतलब मतलब छ ओए पेमा धेरै मतलब छ तेरो मेरो रहन सहन मिल्छ जात भात मिल्छ म शेर्पाको छोरो तू शेर्पाकी छोरी हेर्पेमा हाम्रो सब थोक मिल्छ तुलाई मैले आजसम्म टाढाबाट माया गर्थे तर अब नजिकबाट माया गर्थे रामकी श्रीमती होस् सीता त होइनस् नि राम होइन ओइ पेमा लाग्पा भन ओइ लाग्पा ओ लाग्पा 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 भन ओइ लाग्पा भन पेमा लाग्पा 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 भन ओइ लाग्पा ओइ पेमा मैले भनेको कुरा मान्न ओइ म तँलाई माया गर्छु राम होइन लाग्पा म तँलाई बिहा गर्छ म तँलाई धेरै माया गर्छु पेमा अझै राम अझै राम राम होइन लाग्पा भन् Ah!
आओ। तिमी चिन्ता नगर, म छु, जाऊ। पेमा, तिमीले पाएर म सधैँ खुसी छु। भन्छन् चोखो मनले चिताएको कुरा पुरा हुन्छ रे। मैले चिताएको कुरा पनि पुरा भयो। मैले मेरो देवता राम नै पाए। हो पेमा, म पनि आफूले अति भाग्यमानी ठान्छु तिमी जस्तै श्रीमती पाउँदा। अँ, हामीले बिहे त गर्यौँ, छोराछोरी कतिवटा पाउने? छी, किन चाहिँ त्यो कुरा गरिराख्यो होला? हँ, मैले नाम त सोचिसकेँ। के? छोरा पाएमा हिमाल, छोरी पाएमा कञ्चन। कस्तो राम्रो नाम, कञ्चन। तारा, तिमी? ओहो, सरबाट कहिले आइपुगे कि? हिजो साँझ आयो कि। ओ साँच्ची, तपाईँले त छोराको बिहे पनि गरिदिनु भएछ। गरिदिए, छोरोलाई बाँध्ने किलो पनि हुने, यो बुढेसकालमा आफूले बुहारे पनि पाउने, त्यसैले गरिदिए। तर दिदी, एउटा कुरा मैले बुझिन। अँ भन न। आफ्नो जात भातको कोही पाउनु भएन र शेर्पिनीसँग बिहा गरिदिनु भएको? यसो सोचे, जिन्दगी उनीहरूले नै बिताउने हो क्यारे, त्यसैले छोराले मन पराएकोसँगै बिहे गरिदिए। फेरि बुहारीको बाउ शेर्पा भए पनि बुहारीको आमा त छेत्री नै हो नि। बिचरी बाउ आमा नभएकी टुरी, घरको काम काज सब जानेकी छे, असाध्य जाति छे। जाति छे भनेर मात्रै त भएन नि दिदी, कुजात बिहा गरेर आफ्नो कुललाई फाप्छ फाप्दैन त्यो पनि त विचार गर्नु पर्यो नि। सोचेकी त थिए, तर के गर्नु, बाउ नभएको टुरो छोरो चित्त दुखाउनु पनि त भएन नि। तपाईँलाई त थाहै छ नि, कुजात बिहा गरेपछि शिवराज बाजेको त खल्लकै कङ्गाल भयो। अनि तीर्थले पनि त कुजात्नी ल्याएको वर्षै दिनभित्रमा मुद्दा हारेर भएभरको सम्पत्ति अर्कालाई बुझाउनु पर्यो। त्यसैले त मान्छेले कुलघरान हेर्छन्, जात भात हेर्छन्। तपाईँले चाहिँ साह्रै नराम्रो काम गर्नुभयो दिदी। हुने कुरा भइहाल्यो, मलाई चित्त बुझेकै छ। संसारभरिको मान्छेलाई चित्त बुझाउन त कसले सक्छ र? भगवान्ले त सक्दैनन्। छोरा बुहारी खुसी नै छन्, मलाई त्यति भए पुग्यो। ल गएँ म त। हेलो राम भाइ, चिट्ठी आएछ, चिट्ठी आएछ, विदेशबाट फेरि तिमीलाई चिट्ठी आएछ। कसले लेखेछ? विदेशबाट कसले पठायो मलाई? हेर्नुहोस् न, थाहा भइहाल्छ नि। राम भोकाएर आउने बेला भइसक्यो, अहिले आएपछि फेरि अत्याउन थाल्छ मलाई। आमा, पेमा, आमा सुन्नुहोस् त। होइन, यो त देउतै भेटवास्त गरी खुसी भएको छ, के भो, किन खुसी भएको त्यसरी? आमा, साहेब आउँदै हुनुहुन्छ, एक गते आउँछु भनेर यी चिठी पठाउनु भएको रहेछ। भोलि एक गते होइन रामा? हो नि, भोलि नै साहेब आउँदै हुनुहुन्छ। ए, युवराज बाबु भोलि नै आउँदै हुनुहुन्छ? हो आमा, भोलि नै आउँदै हुनुहुन्छ। ए गाउने हो, देख्यौ, फेरि मेरो साहेब आउनु। राम, तिमी त अझ उस्तै रहेछौ। साहेब पनि उस्तै हुनुहुन्छ, सिनेमाको हिरो जस्तो। साहेब मेरो जान पेमा। पेमा नमस्ते। राम, बिहा पनि गरिसकेको अनि मलाई निम्तो पनि नपठाएको? यस्तै परे, अब भोज खुवाउला नि। राम, एउटा कुरा, अहिले कामको कुरै नगरौँ। सायद दुई वर्षपछि लन्डनबाट आउनुभएको छ, आज खुब रमाइलो गर्नुपर्छ। मैले सबै बन्दोबस्त गरिसकेँ, आज धुमधामसँग नाचगान गर्नुपर्छ। जाउँ सायद। होइन, उहाँ को हो काका? आच्छा, तिमीले चिना छैनौ, युवराज बाबु उहाँ त हो नि। यो स्कुल उहाँले बनाइदिनु भएको, खाने पानीको व्यवस्था उहाँले गरिदिनु भएको। धन्यवाद।
आकाशैमा अर्को धरतीमा मुसु मुसु हाँसी बस्छे सधैँ मेरो छातीमा जन्माया म पनि तिमलाई आँखैमा लुकाउला जन्माया म पनि तिमलाई आँखैमा लुकाउला एउटा जुन छ आकाशैमा अर्को धरतीमा मुसु मुसु हाँसी बस्छे सधैँ मेरो छातीमा जन्माया म पनि तिमीलाई आँखैमा लुकाउला जन्माया म पनि तिमीलाई आँखैमा लुकाउला पारी मायाको गाउँ छ तिमीलाई लुकाई राख्न मुटुमा ठाउँ छ ओलाङचुङको लापारी मायाको गाउँ छ तिमीलाई लुकाई राख्न मुटुमा ठाउँ छ जन्माया म पनि तिमीलाई आँखामा लुकाउला जन्माया म पनि तिमीलाई आँखामा लुकाउला तिम्रो चालाले खोतो कै पार्यो नि लैलै तिम्रो चालाले हाई जन्माया जे भए पनि हातै सम्हौला जन्माया जे भए पनि हातै सम्हौला जन्माया जे भए पनि हातै सम्हौला जन्माया म पनि तिमीलाई आँखामा लुकाउला जन्माया जे भए पनि हातै सम्हौला जन्माया म पनि तिमीलाई आँखामा लुकाउला जन्माया जे भए पनि हातै सम्हौला बुहारी राम चाहिँ यहीँ सुत्छ अनि हामी सासु बुहारी चाहिँ भान्सामा सुतौँला अनि तिमीहरूको कोठामा छ नि सरसफा गरेर तन्ना सन्ना कसेर युवराज बाबुलाई सुताउने म चाहिँ किन भित्र भन्नुहोस् म किन भित्र सुत्ने बाबु पनि के कुरा गर्नुभयो होला त्यस्तो
पाहुना भनेको त देवता समान हुन्छन्, देवतालाई पनि कसैले बाहिर सुताउँछन् त। हेर्नुहोस् म तपाईँको पाहुना साहुना केही पनि होइन, म त तपाईँको छोरा जस्तो हुँ। फेरि म इङ्ल्यान्डबाट नेपाल खुला आकाशमा सुच्छु भनेर आएको, तपाईँहरू चाहिँ मलाई देउता बनाएर घरभित्र थुन्दै हुनुहुन्छ। होइन होइन, म बाहिर सुत्छु, तपाईँहरू चाहिँ घरभित्र सुत्नुहोस्। तर राम तर सर के पनि होइन, प्लिज आमा। लौ अब बाबुको बाहिर सुत्ने रहर छ भने म बुढीको के लागेर। ल पेमा, बाबुलाई सफा गरेर ओछ्यान मिलाइदेऊ। हस् के गर्नु, म पनि थाके भित्र सुत्न जान्छु। अया खोइ छोड। आउराम बस। राम तिमीलाई थाहा छँदैछ म लन्डनमा बसेर एउटा प्रेस चलाउँछु, मेरो आफ्नो पेपर पनि छ। यसपालि माउन्ट एभरेस्ट एक्सपिडिसन सम्बन्धी एउटा आर्टिकल लेख्नेछु। म विदेशमा आफ्नो देशको बारेमा अझ जानकारी दिन चाहन्छु। विदेशमै बसे पनि आखिर रगत त नेपाली नै छ, नेपालकै माया लाग्छ। त्यसैले यसपालि हिमाल चढ्छु म आफै, र प्रशस्त फोटोहरू पनि खिच्छु, र यो कामको लागि गाइड गर्छौ तिमीले मलाई। राम, वास्तवमा म तिमी छौ भनेर आएको हुँ। यो मेरो लागि असाध्यै ठुलो र च्यालेन्जिङ चुनौती हो, यसमा तिमीले मलाई पूर्ण सहयोग गर्नुपर्छ। सायद म एकछिनभित्र जान्छु है। भइहाल्छ नि, जाऊ। तिमीले त मलाई अब हिमाल चढ्न जान्न भनेर बाचा गरेका छौ। त्यो त हो पेमा, तर साहेब मसँग कत्रो आशा र विश्वास लिएर आउनु भएको छ, मैले उहाँलाई कसरी नाइ भन्ने। पेमा, आज म जे छु जस्तो छु सबै साहेबको कृपाले गर्दा हो। उहाँले म टुरोमाथि ठुलो गुण लाउनु भएको छ, म उहाँले लगाएको गुण कहिले तिर्न सक्दिनँ, तर सहयोग त गर्न सक्छु नि। तिमीले त आफ्नो मनको कुरा गर्यौ, तर मेरो मनको कुरा बुझिदिने कसले। भन तर बिहे भएको एक महिना भएन, मलाई छोडेर हिमाल चढ्न जाने कुरा गर्दैछौ, तिमीलाई केही भयो भने म के गरौँ। मलाई केही हुँदैन, मसँग तिम्रो माया र आमाको आशीर्वाद हुनेछ, मलाई केही हुँदैन। किन केही हुँदैन, त्यही हिमाल चढ्न जाँदा सुन्दरी मर्यो, पासाङ मरि, अरू पनि सयौँ मरिसके, के उनीहरूसँग उनीहरूको आमाको आशीर्वाद थिएन। कालले कसैलाई पनि छोड्दैन राम, कसैलाई पनि छोड्दैन। मलाई विश्वास गर, मलाई केही हुँदैन, मलाई केही हुँदैन प्रेमा, नरो प्रेमा, तिमी नरो। भर्खर बिहा गरेको रहेछ, कसरी लिएर जाउँ रामलाई। ओए लक्पा, राम र युवराज आज हिमाल चढ्ने साइत गर्दै छन् रे नि। ओए यो के भन्छ सो, तु साँच्चै त हो? बाबुले मनले चिताएको कुरा पुगोस्, राम्रोसँग जाने, राम्ररी फर्कने,
भगवानले सधैँभरि रक्षा गरून्। खै बुहारी माला, आइज बाबु। बाबु भाग्यमानी भएस, तँलाई कहिले पनि कुनै चोटपटक नलागोस्। तैँले मनले चिताएको कुरा पुगिहालोस्। पशुपतिनाथले सधैँ रक्षा गरून् मेरो छोरालाई। मैले बुझे, कसैले आफूलाई गुण लगाएको छ भने मौकामा त्यो गुण तिर्नु पर्छ भनेर। तपाईँहरूको यात्रा सफल रहोस्। चाँडै आउनुहोला, म बाटो हेरिरहनेछु। पेमा, म चाँडै फर्केर आउँछु। तिम्रो रामलाई म सकुशल फर्काएर ल्याउनेछु। बाटो कस्तो होला राम साहेब? ऊ त्यहाँ माथि बाटो भत्केको छ रे। ओ आए तिनीहरू, म त हेर्दैन हो तिनीहरूको मुख। ओ दर्जे, रामोली कुसाइतमा हिँड्यो कि क्या हो? मैले आज राति सपनामा रामलाई भुइँसीले लखटेको देखेको थिएँ। ओए बुहारी, भगवान्लाई आरती त्यसरी गर्ने होइन। खोइ ल्याऊ त, दाहिने हातमा आरती लिने, देब्रे हातमा घन्टी लिने र अनि यसरी आरती गर्ने। देख्यौ, ल दाहिने हातमा, देब्रे हातले घन्टी समात्ने। ल यसरी आरती देखाउ त, यसरी हो। घन्टी यहाँ राख्ने। भगवान्हरूलाई जल चढाउने होइन, आसमानीले त्यसपछि भगवान्हरूलाई पूजा गर्ने अनि भगवान्हरूलाई टिका पहिराउने कुन अमलाले भन त? होइन, भगवान्लाई टिका पहिराउँदाखेरि सधैँ साइनी अमलाले पहिराउनु पर्छ, अनि अरूलाई लगाइदिँदाखेरि मात्रै बुढी अमलाले, अनि फुल अक्षताले पूजा गर्ने अनि आरती गर्ने, त्यसपछि बल्ल नैवेद्य चढाउने। जे जे भगवान्सँग माग्न मन लाग्छ प्रार्थना गरेर यसरी माग्ने। हे भगवान्, मेरो रामको रक्षा गर, उनीहरूको यात्रा सफल होस्। मेरो रामको रक्षा गर भगवान। राम,
माथि त टन्नै उपरेको छ साहेब। आज त पाँच दिन भइसक्यो, कहिले आउँछन्? हातिनु साथ नेपालको उकाली ओह्रालीमा जति कठिनाइ छ त्यति आनन्द पनि छ साहेब। हामी साथीहरूभन्दा धेरै माथि आइसक्यौँ, तर आज योभन्दा माथि जान ठिक नहोला जस्तो लाग्यो मलाई त। हावाहुरी चल्न सक्छ, त्यसैले माथि खतरा पनि हुनसक्छ। ठिक छ नि त, यति कतै टेन्ट गाडौँ न, हुन्न? हस्। Thank you.
पेमा मलाई के हुँदैन, मसँग तिम्रो माया र आमाको आशीर्वाद हुनेछ। तिमीले त मलाई अब हिमाल चढ्न जान्न भनेर बाचा गरेका छौ। मलाई केही हुँदैन। किन केही हुँदैन? त्यही हिमाल चढ्न जाँदा सुन्दरी मर्यो, पासाङ मरिन्। तर सायद कत्रो आशा र विश्वास लिएर म कहाँ हुनुभएको छ? के उनीहरूसँग उनीहरूको आमाको आशीर्वाद थिएन? मैले उहाँलाई कसरी नै भने? कालले कसैलाई पनि छोड्दैन र कसैलाई पनि छोड्दैन। तिमी विश्वास गर, म अवश्य फर्केर आउँछु। तिम्रो रामलाई सकुशल फर्काएर ल्याउनेछु। यो बाचा भयो मेरो। हे भगवान्, अब बेमा र रामको आमालाई के जवाफ दियो? ए प्रेमा, ल्याउन छिटो तोङमा, घाँटी सुकिसक्यो। कति गराउन सके? ला खा। मैले त राम पछाडि लुकेको छ कि भनेर हेरेको। साहेब साहेब, कति छिटो फर्किनु भएछ तपाईँहरू। अनि राम खै त? भन्नुहोस् न साहेब, राम खै? तपाईँहरू सँगै आएको होइन? किन तपाईँ केही नबोल्नु भएको साहेब? भन्नुहोस् न, मेरो राम खै? भन्नुहोस् न साहेब, राम खै? तपाईँले त सँगै लिएर आउँछु भन्नुभएको थियो, अनि खै त मेरो राम? भन्नुहोस् न साहेब, खै मेरो राम? बुहारीको पसल अगाडि के को भिड हो? के को भिड हो यो? खोइ त खोइ, बाबुहरू पनि आइपुगेछन् त। भन्नुहोस् न खै मेरो राम? भन्नुहोस् न साहेब। मैले तिम्रो रामलाई फर्काउन सकिनँ। मलाई बचाउन खोज्दा राम आफै चिफ्लेर नदीमा खस्यो। यस्तो अशुभ कुरा नगर्नु साहेब तपाईँ। पेमा, मैले उसलाई चारैतिर खोजेँ तर रामलाई भेट्न सकिनँ मैले। तपाईँ झुटो कुरा बोल्दै हुनुहुन्छ साहेब। मलाई विश्वास गर पेमा, म साँचो बोल्दैछु। मैले तिम्रो रामलाई बचाउन सकिनँ। मैले रामलाई बचाउन सकिनँ आमा। बाबु, यो मैले सब झुटो बोलेको हो भन्यो। मेरो बुढेसकालको सहारा, मेरो एक्लो छोरो राम, बिन्ती बाबु मबाट नखोस, बिन्ती मबाट नखोस। साहेब, साहेब भन्नुहोस् न मेरो राम खोइ? साहेब, साहेब मेरो राम खोइ? तपाईँले मेरो रामलाई फर्काएर ल्याउँछु भन्नुहुन्थ्यो साहेब, फेरि कहाँ छोडेर आउनुभयो?
साहेब मेरो रामकोई साहेब साहेब मेरो रामकोई भन्नुस् न साहेब मेरो रामकोई साहेब मेरो रामकोई ए पेमा तेरो रामलाई पक्कै पनि यसैले मारेको हो छोड़ो पेमा ओए तिमीले हाम्रो गाउँको चेलीलाई बिरुवा पार्ने हेर्नुहोस् मेरो कुरा बुझ्ने प्रयास गर्नुहोस् मैले रामलाई मारेको होइन मैले उसलाई मारेको छैन अझ अझ झुटो बोल्छ तु रामलाई मार्ने तू होइन पेमा मेरो विश्वास गर म निर्दोष छु मैले बचाउने प्रयास गरे उसलाई आमा मेरो विश्वास गर्नुहोस् मैले उसलाई मारेको होइन आमा मैले उसलाई बचाउने प्रयास गरे सबैतिर खोजे तर सकिन आमा बेहो म साँचो बोल्दैछु मैले तिम्रो रामलाई के पनि गरेको छैन मैले मारेको होइन तुलाई आज छोड्दिन लाग्पा मेरो कुरा त सुन लाग्पा ओ केटा हो ठोकेसलाई बस ओ केटा हो बस सुन हो गाउँले मेरो कुरा सुन तिमीहरूले यसलाई कसैले पानी पनि खुवायो भने लाग्पाले त्यसको यही हाल गर्छ बुझिस् तिमीहरूले ओए केटा हो सर्प पनि मार्यो लठी पनि बाँचेन यसलाई भन्छन् लाग्पाको बुद्धि जाऊ यदि त्यो पेमाले विधवा हुन मान्न भने त्यसको हातले छोको पानी पनि खान हुन्न त्यो पेमा पापिनीलाई लत्तारेर बाहिर निकाल के हेरे हौ जाऊ न त्यसलाई तानेर ल्याएर त्यसको चुरा चुरा फुटाओ विधवा बनाओ ए पेमा बाहिर निस्की विधवा हुन भनेर सुख पाउँछ पुरा बाहिर हिँड आइज आफ्नो संस्कार परम्परा भने चिज पनि हामीले छान्न हुन्छौँ पखाल देऊ यसको तिलारी पनि फुकाल देऊ यसको चुरा पनि फुटाइदेऊ यसको कसैले मेरो सिन्दुर पोतेर चुरालाई हात लगायो भने मेरो नाम फर्केर आउँछ अवश्य आउँछ बुझ तिमीहरूले मेरो नाम फर्केर आउँछ उसले मलाई फर्केर आउँछु भनेको छ मेरो नाम फर्केर आउँछ सुने तिमीहरूले मेरो नाम फर्केर आउँछ ऊ मरेको छैन ऊ फर्केर आउँछ हे भगवान् अब के गरौँ फर्केर आउँछ मेरो राम भनेको छैन
रामको लास नभेटुन्जेलसम्म म मेरो सौभाग्य खोल्दिन, म विधवा हुन्न। समाज नै भ्रष्ट पार्ने भयो यसले। लाज लाग्दैन यसलाई? तपाईँहरू जे भन्नुहोस्, तर मेरो हृदयले भन्छ मेरो राम मरेको छैन, जिउँदै छ मेरो राम। मेरो राम अवश्य आउँछ, ऊ मरेको छैन, ऊ अवश्य आउँछ, ऊ अवश्य आउँछ। यति अलछिनाला बुहारी बनाएको पाउनु भयो फल? तपाईँ त आमा हो, तपाईँले त मेरो रामलाई जन्म दिनुभएको। आमा भन्नुहोस् न आमा, के तपाईँलाई पनि लाग्छ कि राम मरिसक्यो? पहाडबाट खसेका मान्छे कोही आजसम्म फर्केका छन्? यो हाम्रो धर्म हो बुहारी, धर्म अनुसार हामीले सबै मान्नै पर्छ। तर म यो सब मान्दिनँ आमा, किनभने मलाई विश्वास छ मेरो राम अवश्य फर्केर आउँछ। तपाईँलाई समाजको डर छ भने म आजैदेखि यो घर छाडिदिन्छु आमा, तर विधवा हुँदिन। देख्नुभयो, कुजातलाई घरभित्र हुल्यो भने यस्तो हुन्छ, लोग्नी मर्दा पनि विधवा हुन मान्दैन। आँसु हेर्न, म रोएको हेर्न, मेरो दुःख देखेर अझै तपाईँलाई चित्त बुझेर? पेमा, म तिमीसँग माफी माग्न आएको। लोग्ने मेरो हरायो, चोट मलाई लाग्यो, घाउ लाग्यो मलाई, आँसु मेरो पोग्यो, तपाईँलाई के? जसरी आउनु भएको थियो त्यसै गरी फर्केर जानुहुन्छ। तपाईँलाई हाम्रो के को दया, के को माया? गइहाल्नुहोस्, म तपाईँको अनुहार पनि हेर्न चाहन्न। गइहाल्नुहोस् यहाँबाट, जानुहोस्। बिन्ती छ तपाईँलाई, आफ्नो पापी अनुहार मलाई नदेखाउनुहोस्।
पेमा म तपाईको अंडर बनेर छान्न साहेब गयानुस यहाँबाट गयानुस यहाँबाट म तलाई धेरै माया गर्छ पेमा लक्पा राम मरी गयो त के भयो पेमा म छ नि हेर पेमा म तेरो आँखामा आँसु हेर्न सक्दैन तुईलाई म बिहे गर्छ एउटा कुरा राम्ररी सुन लक्पा के म राम की हुँ राम की थी र सधैं राम की रहने छु ओए पेमा मागेर त तँलाई पाएन पाएन तर अब तेरो बाँकी रहेको इज्जत लुटेर भए पनि म तँलाई आफ्नो बनाएर छाड्छ अब यो लाक्कोलाई कसैले पनि रोक्न सक्दैन ओए पेमा खुल कमान्दैन लाक्पा यहाँबाट गइहाल त्यसो नभन्न पेमा यही पिलरी रहेसम्म तरामको नाम लिन्छ छैन तुलाई छोड्दैन पक के भयो भाइमा खबरदार तपाईले गर्दा मेरो जिन्दगी बर्बाद भयो र मेरो बच्चाको समेत जबसम्म राम फर्कदैन मेरो पेटमा हुर्किरहेको बच्चाको आमा पनि मै र बाउ पनि मै हुँ बिन्ती छ अब त यहाँबाट गइदिनुहोस् मलाई कसैको सहारा चाहिँदैन तपाईँ यहाँबाट गइदिनुहोस् गइहाल्नुहोस् तपाईँ यहाँबाट गइहाल्नुहोस् Ah!
अझै पानी परिरहेको रहेछ। ठुलो ज्वरो आएको रहेछ, आउनुहोस् भित्र आउनुहोस्। उठ्नुहोस्, लग्न मरेको भोलिपल्टै अर्को नाटो दिन थाल्यो त्यो पेमा। नाठो मात्रै हो र, यो त दुई जिउकी पनि भइसकी। यसको पेटको बच्चा त त्यो के अरे युवराजकै हो।
दिदी, पेमाला बच्चा पाउने व्यथा लागेको छ, प्लिज आइदिनुहोस् न। यिनै नेताहरूले गर्दा देशको यो हालत भयो। ठिक भनिस् काइला। आमा आमा, पेमाला व्यथा लागिरहेको छ, एकछिन हिँड्नुहोस् न। दिदी, पेमा व्यथाले छटपटाइरहेकी छ, एकछिन हिँड्नुहोस् न। हामी त जाँदैनौँ त्यस्ता पापिनको मुख हेर्नलाई। त्यसको कुरै छाड्दौ। आमा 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 आमा, आमा, पेमाला बच्चा पाउने व्यथा लागेको छ, प्लिज गएर हेरिदिनुहोस् न। मलाई के पनि थाहा छैन आमा, के गर्नुपर्छ। तैँले हाम्रो परिवारमाथि विश्वासघात गरेको, तैँले नै भोग्नुपर्छ। आमा, मैले कतिलाई भने तर कसैले सहयोग गरेनन्। तपाईँ त उसको आमा जस्तो हो नि। बिन्ती छ आमा, हिँड्नुहोस् न। यो आमाको सराप लाग्छ तँलाई। हेर बहिनी, त्यो बदमास त गुहार माग्न आएको बुढीसँग। बेसहाराको सहारा, पेमाको रक्षा गर भगवान्, पेमाको रक्षा। भाले यही हो, यसको 200। ए 200? ए साउजी। हजुर। पर्स त पेमाकै दुकानमा छुटेछ, यसो गर्नुहोस्, यो भाले राख्नुहोस्, पछि लिएर जान्छु। के कुरा गर्नु भयो बाबुले, अहिले भाल लिएर जानुहोस्, पैसा भरे भोलि ल्याइदिए भइहाल्छ नि। ल, थ्याङ्क यू है त। के भन्नुभयो बाबुले? धन्यवाद भनेको। नो टेन्सन। यसो विदेशीहरू कहिले काहीँ आउँछन्, त्यही भएर यसो अङ्ग्रेजी सिकेको नि। ओहो, युवराज बाबु भाले त गजबको ल्याउनु भयो नि। पेमा सुत्केरी छ नि, उसलाई खौ भनेर ल्याएको के? ए ल ल ल। अनि के छ त तेरो महिनाको हाल खबर? के हुन्थ्यो, घर हेर्छ बस्छ होइन? तँलाई महिनाको किन चासो हो? ल, चासो हुँदैन त, गाउँघरको चेलले जसको पनि चासो हुन्छ नि। ल, ओहो युवराज भाइ, कत्रो भाले। यो त सानै छ नि, त्यहाँ कत्रा कत्रा भाले थिए। कत्रा कत्रा यत्र
आमा आश्रय माग्न आएकी होइन, यो बच्चालाई आशीर्वाद माग्न आएकी हो। म परै भए पनि यो त तपाईँको आफ्नै हो, तपाईँको आफ्नै सन्तान, तपाईँकी नातिनी। झुट बोल्छस् त, यो रामको बच्चा हुनै सक्दैन। सन्तानलाई हातमा लिएर कुनै पनि आमाले झुटो बोल्दिन। हेर्नुहोस् न, यो तपाईँको राम जस्तै छ आमा, यो तपाईँको राम जस्तै छ। लैजा यसलाई मेरो आँखाको अगाडिबाट। तेरो यो पापलाई म मेरो रामको चिन्ह मान्न सक्दिन। आमा, जब मेरो रामै छैन भने यो संसारमा मेरो कोही पनि छैन, बुझिस्? कति अभागी रहेछस्, आशीर्वाद पनि पाइनस्। भन त हो समाज, अब त फेमाले बच्चा पनि पाइसक्यो। सत्यानाश! ए भगवान, यो गाउँमा त जे गरे पनि हुँदो रहेछ। लागपाले भनेको ठिक हो, युवराज र पेमाले गर्दा यो गाउँका अरू चेलीबेटी पनि बिग्रिन सक्छन्। गाउँ नै भाँडिनी भयो अब त। हामी हाम्रा गाउँमा यस्तो हुन दिदैनौ। तिनीहरूलाई यस गाउँबाट भगाउँछौ। हिँड गाउँले हो, हिँड त। दोर्जे, काले, लाखपाबाथि हात उठाएको, अब फल पाउँछ युवराजले। तपाईँहरू यिनीहरूको चर्ती कला अब अति भयो। कसैले मेरो घरलाई आगो लगायो भने म
यिनीहरू जस्तो बहिनीसँग बाँच्ने बेकार छ, सम्झ तिम्रो यो घरसँगै यो गाउँसँगको नाता साइनो सब जलेर खरानी भइसक्यो। जामिला मिस्टर क्रिस, जस्ट मिनट, ओके ओके, नो प्रब्लम। मिस्टर युवराज, मलाई पनि दुःख लागेको छ। तपाईँको पैसा, पासपोर्ट, भिजा कार्ड र अन्य डकुमेन्ट्स सबै आगमा जलेर नष्ट भएछ, त्यो त मैले पनि बुझेँ। तर ब्रिटेन होम मिनिस्ट्रीबाट यी सबै कुराको कन्फर्मेसन नआएसम्म म तपाईँलाई कुनै हेल्प गर्न सक्दिनँ। तर सर, म यो शहरमा कसैलाई पनि चिन्दिनँ। कसको सहारा लिउँ? फेरि म एक्लो पनि छैन। मसँग पेमा छिन्, उनको बच्चा छ। प्लिज सर, हेल्प मी। सरी मिस्टर युवराज, मैले तपाईँको पासपोर्ट नम्बर ब्रिटेन पठाएर इन्क्वायरी गर्नुभन्दा अरू कुनै हेल्प गर्न सक्दिनँ। थ्याङ्क यू सर। यु वेलकम। जामिला, अब के गर्ने? हेरौँ, भगवान् छ नि। Yes, Mr. Chris. Now tell me. Sauji. Hajur. Kehi khana paincha? Kina napauna hajur? Ke khanu huncha hajur haru? Tara hamisanga paisa chaina chaina ni. Paisa chaina la. Paisa nabhaikana pani yo jamana ma kehi kura khana paincha ta? होइन, पैसै नहुनेलाई सित्तैमा खुवाउनुको लागि त मैले होटल खोले होइन नि। सौजी, मेरो यो बच्चाको लागि भए पनि अलिकति दुध दिनुहोस् न। मैले भनिहालेँ नि, मागेरै खानु छ भने मन्दिर अगाडि गएर हात थापे भइहाल्यो नि। तपाईँहरू जानु सक्नुहुन्छ, ल जानुहोस्। नमस्कार। क्या गजब गजबका मान्छे आउँछन् बा। जय शम्भो। जय शम्भो। के छ कुमार दाई, आज त ढिलो आउनु भयो नि। के गर्ने, बौद्धको दुई तिनवटा टिप आयो, अबेला त भइहाल्यो नि। त्यसो भए चिया उवा खाऊ न। आज चिया चाहिँ नखाउँ होला, बरु दुध खाऊ। हस् त, भइहाल्छ नि। लिनुहोस् दाई। किन रुवाएको होला नि त्यो बच्चा? कतै आमाको दुध नआएर पो हो कि? के गर्ने होला भने, छोरी रोगको रही गरे, केही खानदिनु पाए हुन्थ्यो, पैसा पनि छैन। ए बहिनी, बच्चालाई किन रुवाइराखेको? भोक लागेको होला। ल, यी ल्याऊ, दुध खानदियो। ल्याऊ बहिनी, ल्याऊ न ल्याऊ।
ल्याऊ। तपाईहरु कतै बाहिरबाट आउनु भएको जस्तो छ, सायद बेखर्ची पो हुनुभयो कि कसो हो? यो बच्चालाई दुध खुवाउने पैसा पनि छैन हामीसँग, फेरि यो सहरमा हामी कसैलाई पनि चिन्दैन। यो सहर हो भाइ सहर, यहाँ चिन्नेले पनि नचिन्ने जस्तो गर्छ। धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन। तर तपाईँ नातिनुहोस्, यो टेम्पो ड्राइभर कुमारलाई भेट्नु भएको छ, त्यसैले नो टेन्सन, बरु हिँड्नुहोस् जाउँ। कहाँ जाने? मेरो महलमा। तपाईँलाई त केही छैन, तर यो काखाको नानीलाई घाम पानीबाट जोगाउनु त पर्यो नि। मौकामा मान्छे मान्छेको काम लागेन भने के मान्छे? बरु छिटो गरौँ, पानी पर्ला जस्तो छ, जाउँ हिँड्नुहोस् जाउँ। आउनुहोस्। लाओ बहिनी, पानी पनि कस्तो एक्कासी परेको। ल यही हो मेरो महल। कस्तो लाग्यो महल? एकदमै राम्रो, तपाईँको मन जस्तै। बहिनी तिमी यो नानीलाई लिएर खाटमा बस्दै गर, तपाईँ यो सोफा सेटमा बस्दै गर्नुहोस्, म चाहिँ खानाको बन्दोबस्त गर्न हिँडेँ। यिनीहरूलाई एक्लै छोडेर म कहीँ जान पनि मिल्दैन, यिनीहरूको पालन पोषणको निम्ति मसँग पैसा पनि छैन, केही त गर्नै पर्ला। मेरो छोरी ल ल ल ल ल ल ल मेरो बाबा ल ल ल ल ल ल ल अब बुबु खाने नुनु गर्ने ल खाना तयार भयो। यो चाहिँ तपाईँलाई नाम के अरे? युवराज। युवराज लिनुहोस्। यो चाहिँ बहिनीलाई नाम के अरे? पेमा। पेमा ल ल। अनि तपाईँलाई खोइ त? मलाई? मलाई पनि छ, म ल्याइहाल्छु नि। ल अब म पनि सुरु गर्छु। जय शम्भु। नानुलाई त एकदमै ज्वरो आएको छ,
एकदमै ज्वरो आएको छ। यसो गरौँ, तिमी उसलाई पानीपट्टी गर्दै गर, म जसरी भए पनि औषधि लिएर आउँछु। उकाली र ओराली जिन्दगीको गोरेको काली र ओराली जिन्दगीको गोरेको नियतिको खेल कस्तो कसले छ देखेको कसले छ देखेको काली र ओराली जिन्दगीको गोरेको नियतिको खेल कस्तो कसले छ देखेको कसले छ देखेको। पेमा, म आइपुगेँ। चला औषधि यो पनि ए दुधान। यतिका औषधि यो सब कहाँबाट ल्याउनु भयो? मैले काम पाएँ पेमा। कस्तो काम? अकाउन्टेन्टको, बस चोर घटाउ गरेर बस्यो, कलम चलायो, एकदम सजिलो काम छ। तिमीले चिन्तै लिनु पर्दैन। ल, नानीलाई औषधि खुवाऊ। पेमा, ए पैसा लियो, बच्चालाई बट्टाको दुध किनिदियो। तपाईँले यो पैसा कहाँबाट ल्याउनु भयो? मैले तिमीलाई भनिहालेँ नि, अकाउन्टेन्टको जागिर पाएँ भनेर, त्यसैबाट एडभान्स ल्याएको। ए, एकाउन्टेन्टले ठेला पनि तान्नुपर्छ? मैले सबै आफ्नै आँखाले देखिसकेँ। तपाईँ पनि कति अभागी, हाम्रो लागि यति धेरै दुःख गर्दै हुनुहुन्छ। के कुरा गरे कि? यो पनि मेरो लागि कुनै दुःखको कुरा हो र? मैले तिमीहरूको लागि के गर्ने मौका पाएको छु, यो त मेरो लागि सबैभन्दा खुसीको कुरा हो। तैपनि तपाईँ जस्तो पढे लेखेको मान्छेले ठेला तानेको, भारी बोकेको, यस्तो सानो काम गरेको राम्रो लाग्दैन। काम भनेको त ईश्वरको पूजा हो पेमा, र पूजा पनि कुनै सानो र ठुलो हुन्छ र? कहिलेसम्म यस्तो दुःख खप्नुहुन्छ? कहिलेसम्म हामीलाई हाम्रो हालतमा छोडिदिनुहोस्। तपाईँ आफ्नो देश फर्कनुहोस्, आफ्नो ठाउँ फर्कनुहोस्। के यो देश मेरो होइन र? समय र परिस्थितिले मलाई विदेश पुर्याए पनि आखिर मेरो देश त यही हो नि। फेरि पेमा, जहाँ आफन्तहरू हुन्छन् त्यही नै आफ्नो ठाउँ, त्यही नै आफ्नो देश होइन र? अब त मेरो लागि सब थोक यो बच्चा नै हो। यसको मुस्कान, यसको हाँसो जहाँ गुन्जिन्छ, यसको तोते बोली जहाँ सुनिन्छ, त्यही नै मेरो ठाउँ, त्यही नै मेरो देश हो। दुःख पछि दुःखै किन घुमी घुमी आउँदछ साँझ पख न्याउने चरी मुटु चिरी गाउँदछ कर्मसँगै मर्म पक्ष
कसले पो देख्छ र आगो बल्छ मुटु भित्र बेथा कसले बुझ्छ र बेथा कसले बुझ्छ र उकाली र ओराली जिन्दगीको कोरेको नियतिको खेला कस्तो कसले छ देखेको कसले छ देखेको शिवराज शिवराज कंग्रेचुलेसन यो लिनुस् तपाईको पासपोर्ट भिजा कार्ड सबै आइपुग्यो को पाना भित्र दुख मात्र हुँदैन भाग्य दाइने जब हुन्छ कुनै पीरले छुदैन पीरतीको आँगनमा जब फुल फुल्दछ पराई नि आफ्ना हुन्छ भाग्य आफै फुल्दछ उकाली र ओराली जिन्दगीको गोरेटो नियतिको खेल कस्तो कसले छ देखेको कसले छ देखेको उकाली र ओराली जिन्दगीको गोरेटो नियतिको खेल कस्तो कसले छ देखेको कसले छ देखेको नआतिनुहोस् आमा नआतिनुहोस् आइहाल्छ नि नआतिनुहोस् आमा नआतिनुहोस् खै बुढीलाई छोराकै घिडगिरो छ साह्रै बिजोग पो हुने भयो र राम
कसले लियो मेरो छोराको नाम? म आए आमा, म आए। के भयो मेरो आमालाई? के भयो आमा? तलाई नदेखेसम्म मेरो प्राण जान सकेन बाबु। आमा त्यसो नभन्नुहोस् आमा, मलाई छाडेर नजानुहोस्। मलाई छाडेर नजानुहोस् आमा, म आइपुगेँ। म र पेमा भएर तपाईँको सेवा गर्छु। हो आमा, हो। उसले त भन्थे राम एक दिन फर्केर आउँछ भनेर। मैले आफ्नै नातिनीलाई समेत आशीर्वाद दिनु पाइन। नातिनी राम, गाउँघरले जे भने पनि आखिर त्यो तेरै सन्तान हो बाबु। आमा, आमा, आमा! कञ्चन, कञ्चन, कहाँ गई होला यो केटी? दुध खान भनेपछि जहिले पनि भाग्छ। मम्मी, मम्मी, म यहाँ छु। ल हेर, रुखमाथि चढेको, अहिले लड्यो भने म हुँदा हुँदै कहाँ लड्न दिन्छु र आऊ। यी दुई बालकले त मेरो आधा मासु खाइसके। हो त नि, त्यही भएर त तपाईँ यति लुरी हुनु भएको। मलाई जिस्काएको? सरी सरी होइन, खुरक्क यो दुध खाने। ला ला ला। हो त नि, यो दुध त खानै पर्छ। ओ माई गॉड, कस्तो गनाको, म त यो दुध खान्न। नखाएर हुन्छ, दुध त खानै पर्छ। ल ल ल, छिटो खाऊ। खाना त खान्छु, तर तपाईँ एक थोक बन्नु पर्छ। के घोडा? ल म तयार छु, अब त दुध खाऊ। 1, 2, 3। जहिले पनि यही ताल छ, म त दिक्कै भइसके। अब घोडा बनि होइन? ओके बाबा, ओके लाओ। आया बाबा। आओ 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 आओ, घोड़ा जाने जाने। हे भगवान, यति ठुलो सहरमा मेरी पेमा र छोरीले कहाँ भेटौँ, कहाँ खोजौँ? तर जसरी भए पनि म मेरो पेमालाई र छोरीलाई खोजेरै छाड्छु। बाई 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 श्रिया, बाई बाई कञ्चन, बाई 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 बाई। ओ, हाम्रो गाडी आइपुग्यो। ए ए ए, कसरी दौडेको? अहिले गाडीले किचेको भए? थ्याङ्क यू बाबा। बाबा, तपाईँको यति लामो दाढी जुङ्गा छ नि, त्यसैले साधु बाबा जस्तो बाबा। के हेर्नु भएको? मेरो छोरी पनि यत्रै भइसक्यो अहिले। के सोच्नु भएको बाबा? के पनि होइन, तिम्रो नाम के हो? कञ्चन। मैले नाम त सोचिसकेँ, छोरा पाएमा हिमाल, छोरी पाएमा कञ्चन। कस्तो राम्रो नाम। यता आऊ, अहिले तिम्रो गाडी आएपछि आउने। आऊ। मेरो छोरी पनि यस्तै माया लाग्दो भए पनि कहाँ खोज्यो यो सहरको भेटमा, कहाँ खोज्यो?
बाबा तपाईं लौ तिम्रो बाल बाबा तपाईंले हिजो मलाई बचाउनु भएको थियो नि मैले मम्मीलाई भनेको मम्मी कति खुसी हुनुभयो आउनुस् बाबा म तपाईंलाई मम्मीसित भेटाउँछु छिटो आउनु न बाबा तपाईं आउँदै गर्नु ल म मम्मीलाई बोलाउँछु ए तका जाल बाहिर जा बाहिर जा भने मम्मी मम्मी मलाई हिजो बचाउने बाबा ऊ त्यहाँ हुनुहुन्छ ए हो र ए त्यसो भए जाउँ न त भेट्न बेमार युवराज हरे शिव कहाँ जानु भएछ त्यसको मतलब यो मेरो छोरी हो यो के गर्यो बेमा तिमीले यार कञ्चन नचिनेको मान्छेसँग धेरै नजिक पनि हुनु हुँदैन त्यो मान्छे बच्चा चोर पनि हुनसक्छ बुझ्यौ तर बाबा त्यस्तो हुनुहुन्न बाबाले मलाई कति माया गर्नुहुन्छ हुन्छ अर्को चोटि भेटौँला नि है अब अहिले घर जाउँ आऊ जाउँ हिँड मा युवराजसँगै खुसी छ मैले उनको खुसी खोज्नु हुँदैन राम हाम्रो छोरी कञ्चन पनि 8 वर्ष कि भइसके ऊ हरेक दिन सोचे तिमी कहिले आउँछौ भनेर र हरेक दिन म उसलाई विश्वास दिलाउँछु कि तिमी अवश्य आउँछौ मलाई थाहा छ राम भगवान्ले हामी माथि अन्याय गर्दैनन् मैले हाम्रो छोरीलाई दिएको आश्वासन त्यसै खेर जाँदैन तिम्रो स्कुल पनि आइपुग्यो ल राम्रोसँग जाऊ है बाई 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 कञ्चन कञ्चन बाबा बाबा मेरो नानु मेरो कञ्चन बाबा हिजो तपाईँ कहाँ जानुभएको मैले तपाईँलाई मेरो मम्मीसित चिनाउनै पाइनँ कञ्चन म तिमीलाई कसरी भनौँ कञ्चन मेरा सारा सपनाहरू चक्राचुर भए सरी कञ्चन सरी भनेर हुँदैन भोलि तपाईँ हाम्रो घर आउनै पर्छ हाम्रो घर शान्ति गल्ली 102 त हो नि म कसरी आउन सक्छु त्यो घरमा अनि भोलि मेरो बर्थडे तपाईँ आउनै पर्छ तपाईँ आउनु भएन भने म के काट्दिनँ तर कञ्चन म केही सुन्दिनँ तपाईँ भोलि आउनुपर्छ बाई
लाग्छौ के हो तिम्रो नाम के साइन छ तिमी सँग के भनेर बोलाउ तिमी सारै राम्रो लाग्छौ के हो तिम्रो नाम के साइन छ तिमी सँग के भनेर बोलाउ आफ्नो सम्झे आफ्नै हुन्छ एउटै छानो एउटै हाम्रो भर साइनो भन्नु थाहा भयो हुँदो रहेछ यस्तै कर्कलामा सितको थोपा पल्किएको जस्तै हेप्पी बर्थडे टु यु सन्तानबाट टाढा बस्यो कहिलेसम्म भेमाले त युवराजको सहारा पाए तर मेरो सहारा त कञ्चन हो मलाई मेरो कञ्चन चाहिन्छ म भेमा युवराजसँग मेरो कञ्चन माग्छु दिनन् भने म खोसेर पनि ल्याउँछु लडिकट छु भन्ने थाहा पाएपछि आफूले आफूलाई सम्हाल्नु पर्दैन कस्तो मान्छे रहेछ यो ठिक भन्यो यसले ठिक भन्यो म लाछार मान्छे आफैले सम्हाल्न सक्दिनँ कञ्चनलाई कसरी सम्हाल्छु कसरी पाल्छु ठिक भन्यो यसले ठिक भन्यो उकालेर ओराली जिन्दगीको गोरेटो नियतिको खेल कस्तो कसले छ देखेको पछि दुखै किन घुमी घुमी आउँदछ साँझ पख न्याउने चरी मुटु चिरी गाउँ
सँगै मर्म पक्छ कसले पो देख्छ र आफू बल्छ मुटु भित्र बेथा कसले बुझ्छ र बेथा कसले बुझ्छ उकाली र ओराली जिन्दगीको कोरेको नियतिको किन कस्तो कसले छ देखेको यो काकाले मुलाई धोका दियो बुझिस यसको लागि मैले के गरिन आज यसले मुलाई कुकुरलाई जस्तो बाहिर निकालिदियो यसले के सोच्यो काठमाडौँमा मैले केही गर्न सक्दैन सोच्यो यो लाक्पाको बुद्धिमा शैतानले बास गरेको छ यो शैतानले जे पनि गर्न सक्छ यसलाई मैले देखाइदिन्छ म के गर्न सक्छ भनेर यो मान्छेले यो बच्चालाई किन पिटेको पिट्ने मात्रै हो र कुन दिन मार्छ यसले आफ्नो बच्चा भए पो सौतनी बच्चा भएपछि सधैँ यस्तै हो यो मान्छे मेरो कञ्चनलाई पनि कतै म युवराजको हातबाट मेरो छोरीलाई पिटिन दिन्न म जसरी भेट लिएर आउँछु म जसरी भेट लिएर आउँछु मेरो छोरीलाई कति ठुलो पाप जिताएछु दाजु र बहिनीको पवित्र सम्बन्धलाई के सोचेको थिएँ मैले यो पापीको अनुहार उनीहरूलाई कसरी देखाउन सक्दिन बाबा बाबा तपाईँ नाउ कञ्चन मेरो सामु नाउ म पापी हुँ बाबा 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 मम्मी युवराज मामा के भयो कञ्चन मामा साधु बाबा आउनुभएको थियो पक्नु भन्दा भन्दै भाग्नुभयो पेमा त्यो पक्कै राम्रो मान्छे होइन नत्र त्यो हाम्रो अगाडि किन पर्दैन थियो तिमी कञ्चनलाई बाहिर निस्किन नदेऊ म त्यसलाई आज समातेर छाड्छु ओए केटा हो यो त युवराज हो यो घर पक्कै पनि युवराजको हो यसको मतलब पेमा र युवराज यही घरमा बस्छ कञ्चन त्यो मान्छे तिमीलाई चोर्न आएको पनि हुन सक्छ तर बाबाले मलाई कति माया गर्नुहुन्छ पेमा लाक्पा लाक्पा त यहाँ किन आएको ओए पेमा म यहाँ कहाँ आएको हो र मलाई त
तेरो मायाले बोलाए ओए ओए तो अझ पनि कति राम्री रहेछ सोइ कुन भाडाको तोङमा खान्छ छ लक्पा त यहाँबाट गइहाल जान्छ है पेमा जान्छ ओए काले बाहिर कोही आयो भने ठोकिहाल है मलाई यहाँ पेमासँग धेरै कुरा गर्नु छ पेमा मलाई केही चाहिएको छ के चाहियो तँलाई त पनि चाहियो पैसा पनि चाहियो र यो पाउनको लागि के गर्न पर्छ मलाई कसरी छोडु पेमा यो त मेरो ब्ल्याङ्क चेक हो युवराज आएपछि भन्दै यदि यो बच्चा तँलाई जिउँदो चाहिन्छ भने 25 लाख रुपियाँ ब्रिफकेसमा हालेर ल्याउने र त्यो पैसा तुले ल्याउँछस् तुले हतार नगर होइ कुन ठाउँमा आउने म तँलाई फोन गरेर भन्छ तँलाई पनि त त्यसै छोड्नु भएन नि कसो पेमा छिटो हिँड्नु है यो त कञ्चन हो कञ्चनलाई कहाँ लाँदैछ यिनीहरूले ए भाइ त्यो गाडीको पिछा गर त छिटो हामीसँग भाग्दैछौ किन राम किन साहेब म तपाईँहरूलाई मुख देखाउन लागेको छैन छैन तिम्रै प्रतीक्षामा छ तिम्री प्रेम तिम्रो छोरी कञ्चन तिमीलाई पर्खेर बसिरहेकी छ तिमी जाने भाग्दैछौ हिँड राम घर हिँड तिमीलाई तिम्रो परिवारको जिम्मा लगाएर म पनि इङ्ल्यान्ड फर्कन्छु मलाई पनि मेरी उनीले पर्खेर बसिरहेकी होइन हिँड राम चढ यो बाहिरबाट लक कसरी भयो पख पेमा पख आज मलाई के भन्न देऊ मैले तिमीलाई भाइटिकाको भेटी ल्याइदिएको छु आज तिम्रो वर्षौंदेखिको प्रतीक्षा पूरा हुन्छ पेमा हेर को आएको छ हेर राम
मैं विश्वास थियो तिमी एक दिन अवश्य फर्केर आउँछ भनेर। तिमी हामीलाई छोडेर कहाँ गएका थियौ राम? वर्षौसम्म अचेत थियो माझी दाईको सहाराले बाँचेर आए बेमा, बाँचेर आए। बेमा कञ्चन खै त कञ्चनलाई त कञ्चन खै बेमा कञ्चनलाई त लाटपाली लग्यो। लाटपा तर कहाँ लग्यो कहाँ? मलाई थाहा छ कञ्चन कहाँ छ। मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। साहेब दाई मैया आमा जान्छौ मासु खान्छौ मासु खाने है ओए केटा हो मैले भन्ने गर्थे नि भगवान्ले जे गर्छ राम्रो गर्छ। अब हाम्रो दुःखको दिन गयो बुझिस दोर्जे। ओए लाग्पा त्यो युवराज आयो भने त बिताउँछु है त्यसलाई चाहिँ यहाँ आउनु दिनु हुँदैन ओए लाग्पा। जा केटा हो तल जङ्गलको बाटो कुद पेमा आएमा मायाले लिएर आइज्यो त्यो युवराज आएमा छप्काइदे त्यसलाई जाऊ आइज जाऊ जाऊ केटा आऊ
ओए केटी खन्छोस्। Oi! छोरी खान को चिन्छौ तिमी सधैँ भन्थ्यौ नि मम्मी मेरो बाबा खै मामा मेरो बाबा खै यिनै हुन् तिम्रो बाबा। एउटा बाचा गरेर तिमी मेरो भान्जी र बहिनीबाट कहिले टाढा नरहन् ल म गए मामा हामीलाई छोडेर नजानुस्।